मैले रिसेन्टली कम्युनिटी पोस्टमा एउटा पोल हालेको थिएँ जहाँ मैले लोकसेवा एक्जाम पास गर्न सजिलो छ कि पफर्म एक्जाम पास गर्न सजिलो छ भनेर क्वेसन सोधेको थिएँ। त्यहाँ धेरैजनाले पफर्म पास गर्न सजिलो छ भनेर भोट गर्नुभएको रहेछ। यो हामीले बाहिरबाट हेर्ने भने एकदम सही हो। लोकसेवा पास गर्नलाई धेरै नै कुराको नलेज चाहिन्छ, धेरै रिसोर्सेस चाहिन्छ भने पफर्म च्यालेन्ज त एउटा प्रोफिटेबल ट्रेडिङ प्लान छ भने पास गर्नुहुन्छ। तर अब लोकसेवा एक्जाम पास गर्नु र पफर्म एक्जाम पास गर्नु कुन केसमा चाहिँ हाम्रो करियरलाई बढी फाइदा छ त? कसो गर्दा चाहिँ हाम्रो करियर सेट भयो त? हो, यही विषयमा आज हामी यस भिडियोमा छलफल गर्नेछौँ। आज हामी लोकसेवा र पफर्म एक्जाम र पास गरेपछि नि के फाइदा बेफाइदा छन् भनेर कम्पेरिजन गर्नेछौँ। एकदम इन्ट्रेस्टिङ टपिक छ, त्यसैले ध्यान दिएर हेर्नु होला। सबसे पहिलो हामीले कम्पेयर गर्ने हो भने लिगल र इलिगल भन्ने कुरा आउँछ। ट्रेडिङको बारेमा कुरा गर्छौँ अनि लिगल इलिगल भन्ने कुरा आएन भने सब्जीमा नुन नपुगे जस्तै हुन्छ। ट्रेडिङलाई अझैसम्म नि नेपालमा मजाले बुझ्न सकिएको छैन। तर पनि पफर्मबाट ट्रेड गर्दा लिगल नै हुन्छ भनेर भिडियो नि मैले बनाएको छु। त्यहाँ मैले किन लिगल हो भनेर नि बुझाइसकेको छु। लिगल इलिगल भनेर अब लोकसेवा त 100% लिगल हो, त्यसमा कुनै क्वेसन नै छैन। र अर्को छ हाम्रो एक्जाम फिस। लोकसेवा र पफर्म एक्जाम दिँदा हामीले फी तिर्नुपर्छ र त्यो फी कम्पेयर गर्दा लोकसेवाको फी सस्तो छ पफर्म भन्दा। पफर्मको सबसे सानो एकाउन्ट $5000 को नै हामीले प्राइस हेर्ने हो भने $49 सम्म लाग्छ भने लोकसेवाको फिस 1500 देखि 2500 सम्म पर्न सक्छ। थर्डमा आउँछ नलेज रिक्वायर्ड। अब दुईटै केसमा एक्जाम दिँदा कुनमा चाहिँ अलिक बढी नै नलेजको आवश्यकता छ त? लोकसेवामा हामीसँग धेरै नै थ्योरी ज्ञान हुनुपर्छ, प्रेजेन्टदेखि लिएर पास्टको सबै इभेन्ट्सको नलेज हुनुपर्छ भने पफर्ममा नि थ्योरी नलेज त हुनुपर्छ, तर यहाँ हामीसँग प्र्याक्टिकल नलेज कति छ त्यसले मात्रै हामीले पास गर्न सक्छौँ कि सक्दैनौँ भनेर डिसाइड हुन्छ। ट्रेडिङमा माइन्डसेट इमोसनको ठुलो पार्ट हुन्छ, त्यसैले दुईटैमा रिलेटेड फिल्डको नलेज चाहिँ हुनैपर्छ। अर्को छ चान्सेस अफ पासिङ। चान्सेस अफ पासिङ हेर्ने भने लोकसेवाको एकदमै कम हुन्छ, किनकि यहाँ कोटा सिस्टम हुन्छ। जतिको मार्क्स छ त्यति पास हुन्छन्। तपाईसँग नलेज छ, सबै आउँछ भने नि बेस्टबाट बेस्ट छान्छन्। त्यसैले यसो हुँदा छानिने चान्सेस घट्छ। तर पफर्ममा कोटा सिस्टम हुँदैन। जतिसँग पास गर्न सक्ने नलेज छ र एउटा ट्रेडिङ प्लान छ भने सबै पास गर्न सक्छन्। फिफ्थमा आउँछ हाम्रो रिट्राई। लोकसेवा एक्जाम दिँदा तपाईँले यदि 1-2 मार्क्सले फेल गर्नुभयो भने तपाईँ फेल हुनुभयो, तपाईँले फेरि अर्को भ्याकेन्सीमा फेरि फी तिरेर एक्जाम दिनु पर्यो भने पफर्ममा तपाईँले प्रफिट टार्गेट मिट गर्न $1-2 पुगेन भने तपाईँले फेरि रिट्राई दिन सक्नुहुन्छ। र तपाईँको ब्यालेन्स जबसम्म प्रफिटमा छ तपाईँले अनलिमिटेड रिट्राई पाउन सक्नुहुन्छ, यानि कि तपाईँले फेरि फी तिर्नु परेन। सिक्स्थमा आउँछ फेयरनेस, यानि कि कतिको फेयर छ। लोकसेवामा फेयरनेस हुन्छ कि हुँदैन मैले भन्न सक्दिनँ, बट हामीले त्यस्तो धेरै इन्सिडेन्ट सुन्दै आएका छौँ। पावरवाला सोर्सवालालाई मात्रै इन्टरभ्यूमा पास गराउँछ भनेर, नेपोटिजम हुन्छ भनेर। आफूसँग सबै नलेज भए पनि हामीले त्यो जब पाउन सक्दैनौँ, सोर्स चाहिन्छ भनेर सुन्नुभएकै होला। पफर्ममा यस्तो केही हुँदैन। यदि नलेज छ, तपाईँले प्रफिट गर्न सक्छु भनेर पफर्मलाई देखाउनु भयो भने तपाईँ फन्डेड ट्रेडर बनिनुहुन्छ। अर्को आउँछ हाम्रो मोड अफ पेमेन्ट। लोकसेवामा फी तिर्नदेखि लिएर पछि जब पाएर स्यालेरी पाउनलाई त्यस्तो केही झन्झट छैन। आफ्नै ब्याङ्कमा मजाले पैसा आउँछ सबै ट्याक्स काटेर। पफर्ममा पैसा ब्याङ्कमै आउँछ, बट इन्टरनेसनल गेटवेबाट आउने भएकोले 2-3 दिन लाग्न सक्छ र त्यो सबै सेटअप गर्नलाई पहिला एकाउन्ट र एड्रेस भेरिफाई गर्न कसैलाई समस्या आउन सक्छ। त्यही मैले तपाईँहरूको लागि एउटा लाइफ चेन्जिङ अपर्च्युनिटी लिएर आएको छु, फोरेक्स ट्रेडिङ कोर्स। यसको बेस्ट पार्ट के भने धेरै स्टुडेन्ट जसले यो कोर्स लिएका छन् तिनीहरू फन्डेड ट्रेडर भएका छन्। त्यसैले यदि तपाईँ ट्रेडिङ स्किल सिकेर वेल्थ बिल्ड गर्न चाहनुहुन्छ भने यो ट्रेडिङ कोर्स तपाईँको लागि हो। म तपाईँलाई यो कोर्स हाई रेकमेन्ड गर्छु। डिस्क्रिप्सनमा फर्मको लिङ्क छ, इन्ट्रेस्टेड हुनुहुन्छ भने लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यदि तपाईँले फर्म भर्दा डिस्काउन्ट कोड नेपाल माइन्डसेट हाल्नु भयो भने तपाईँले 10% अफ पाउनुहुनेछ। नाउ ब्याक टु द भिडियो। अब लोकसेवा नि पास गर्नुभयो, पफर्म नि पास गर्नुभयो। तपाईँले पास गरिसकेर तपाईँले जब पाउनुभयो र पफर्म पास गरेर तपाईँले एउटा फन्डेड ट्रेडर पाउनुभयो। र यो दुईटा बिचमा पनि कम्पेयर गर्दा के बेफाइदा छन् त? सबसे पहिलो आउँछ हाम्रो सेक्युरिटी। तपाईँले लोकसेवा पास गरेर अब गभर्मेन्ट जब पाउनुभयो भने तपाईँको लाइफ सेट भयो, एउटा रेगुलर इन्कम आइरहेको छ, सेक्युर हुनुभयो। तपाईँको जब कसैले खोज्छ भन्ने डर भएन, घरमा रेगुलर पैसा आइराख्ने भयो। तर पफर्म पास गरेर पनि हामी पुरै सेक्युर हुन सक्दैनौँ। हामीले घरमा पैसा ल्याउनलाई प्रफिट गर्न सक्नुपर्छ र पफर्मको रुल्स अन्डरमै बसेर ट्रेड गर्नुपर्छ। यदि कुनै रुल्स भायोलेट गर्नुभयो भने तपाईँले आफ्नो फन्डेड एकाउन्ट नै लुज गर्नुहुन्छ। र नेक्स्ट आउँछ हाम्रो रिटर्न्स वा अर्निङ।
अर्निङको कुरा गर्ने भने पर्फर्मबाट हामीले धेरै नै पैसा कमाउन सक्छौँ गभर्मेन्ट जबको तुलनामा। जब गर्दा तपाईँले एउटै रेगुलर इन्कम पाउनुहुन्छ, प्रमोसन होला बट पैसा लिमिटेड नै कमाइन्छ। तर पर्फर्ममा के हुन्छ भने एउटा पर्फर्मले हामीलाई नेपाली 7 करोडसम्मको फन्डेड एकाउन्ट प्रोभाइड गर्न सक्छ। त्यसैले हामीले यस एकाउन्टबाट एउटा सानो पोर्सन मात्रै रिटर्न जेनेरेट गर्न सक्यौँ भने पनि एउटा ह्युज रिटर्न हुन्छ। प्लस यो महिना अलिक बढी पैसा कमाउँछु भनेर अलिक बढी रिस्क लिएर ट्रेड गर्दा बढी रिटर्न कमाउन सक्नुहुन्छ भने जबले यस्तो केही पनि सुविधा दिँदैन। तपाईँले जति नै मेहनत गरे पनि तपाईँको स्यालेरी जहिले लिमिटेड हुन्छ। र अर्को आउँछ हाम्रो सोसल स्ट्याटस। सोसल स्ट्याटसको त मैले भन्नै पर्दैन। एउटा गभर्मेन्ट जब गर्ने मान्छे छ भने उसको सोसाइटीमा बेग्लै स्ट्याटस हुन्छ। सबैले नमस्ते गर्छन्, मान्छन्। तर एउटा फोरेक्स फन्डेड ट्रेडर हुनुहुन्छ भने नि मान्छेले तपाईँलाई इलिगल काम गर्ने मान्छे भन्ने एउटा इमेज हुन्छ। पैसा बढी कमाउनु होला तर सोसल स्ट्याटस चाहिँ अहिलेको समयमा एउटा ट्रेडरले गभर्मेन्ट जबवाला भन्दा बढी चाहिँ पाउँदैन। अब लास्टमा आउँछ हाम्रो फ्रिडम, यानि कि टाइम फ्रिडम। जब भनेको तपाईँले आफ्नो समय दिनुपर्छ। 9 to 5 तपाईँ अफिसमा हुनुपर्छ। आज तपाईँलाई काम गर्न मन छैन भने तपाईँ अफिस जानै पर्ने हुन्छ। त्यो एउटा बाध्यता हुन्छ, होइन भने पैसा आउँदैन घरमा। तपाईँसँग फ्यामिलीसँग समय बिताउने टाइम हुँदैन। जब बाहेक अरू साइड काम गर्ने वा बिजनेस गर्ने भन्नुहुन्छ भने नि तपाईँले टाइम मिलाउन एकदमै गाह्रो हुन्छ वा ओभरअल भन्दा फ्रिडम हुँदैन। तर एउटा फन्डेड ट्रेडरसँग टाइम अनलिमिटेड हुन्छ। उसले ट्रेडिङ जहाँबाट नि गर्न सक्छ। एउटा अफिसमै बसेर गर्नुपर्छ भने चाहिँ उसले एउटा मोबाइलबाट गर्न सक्छ। जहाँ जहाँ मोबाइल चल्छ, जहाँ जहाँ नेट छ त्यहाँबाट उसले ट्रेडिङ गर्न सक्छ। ट्रेड सेटअप नभएको बेला फ्री टाइममा फ्यामिलीसँग टाइम स्पेन्ड गर्न सक्छ। साइडमा अरू नै प्यासिभ इन्कम आउन सक्ने कामहरू गर्न सक्छ। साइडमा एउटा बिजनेस चलाउन सक्छ। उसँग टाइम धेरै हुन्छ। त्यसैले यिनीहरू कम्पेरिजन गरेर हामीलाई के चाहिँ क्लियर भयो भने कुनै एउटा बेस्ट भन्न मिल्दैन। एउटाले लाइफमा सेक्युरिटी र स्ट्याटस दिन्छ भने एउटाले ह्युज रिटर्न र फ्रिडम दिन्छ। त्यसैले तपाईँलाई कुन आफूलाई बेस्ट लाग्छ त्यसमा जान सक्नुहुन्छ। तर ध्यान दिनुहोस्, पहिला लर्न देन अर्न। मेहनत दुईटैमा चाहिन्छ।